नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईँलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। भ्रष्टाचार विरुद्धको अभियानमा जनप्रतिनिधिको सामूहिक प्रतिबद्धता, घुस खान्न, दिन्न र सहन्न भनी हस्ताक्षर। शिक्षा र साक्षरता दिवस विभिन्न कार्यक्रम गरी सुर्खेतमा पनि मनाइयो। गुणस्तरीय शिक्षा अझै हुन नसकेकोमा चिन्ता व्यक्त। नेपाल इन्जिनियर एसोसिएसन सुर्खेतको प्रथम भेला सम्पन्न। 12 शाखाका रूपमा भेला गरिएको महासचिव थानीको भनाई। र सुनका गहना बनाउँदा प्रयोग हुने रसायन काडमियम हानिकारक हुने तथ्य फेला। मानव स्वास्थ्यमा क्यान्सरसम्म हुन सक्ने। समावेशी खबर अब विस्तारमा। सुर्खेतका स्थानीय जनप्रतिनिधिहरूले घुस विरुद्धको अभियानमा संयुक्त रूपमा हस्ताक्षर गरेका छन्। वीरेन्द्रनगरमा जिल्ला समन्वय समिति सुर्खेत र संयुक्त नागरिक समाजले आयोजना गरेको हस्ताक्षर अभियानमा जनप्रतिनिधि, नागरिक समाज लगायत राजनैतिक दलहरूले पनि म घुस खान्न, दिन्न र सहन्न भनी सामूहिक हस्ताक्षर गरेका हुन्। जिल्ला समन्वय समितिका संयोजक, उपसंयोजक, 9 स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूले सामूहिक रूपमा हस्ताक्षर गरेका थिए। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतका प्रमुख रविलाल पन्थले दण्ड सजाय मात्रै भ्रष्टाचार न्यूनीकरणका लागि पर्याप्त नहुने भन्दै कार्यविधि बनाएर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। कतिपय ठाउँमा त कार्यविधि नबनाएकै कारणले कर्मचारीले अथवा राष्ट्र सेवकले वा सार्वजनिक पदमा बसेको व्यक्तिले नजानेर गलत तरिकाले काम गरिरहेको हुन्छ र भ्रष्टाचार गरिरहेको हुन्छ। त्यसलाई कार्यविधि बनाउने हो भने यो काम गर्दाखेरि यो तरिकाबाट जानुपर्छ, यसरी लाग्नुपर्छ भनेर एउटा विधि बनाइयो भने मलाई लाग्छ 80% हस्ताक्षर अभियान देशैभरका 34 जिल्लामा सुरु गरिएको हो। कार्यक्रममा स्थानीय विकास अधिकारी अमृत लम्साल, प्रमुख जिल्ला अधिकारी सीताराम कार्की, राजनीतिक दलका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। नेपालको शिक्षामा सोचे जस्तो सुधार हुन नसकेकाले शिक्षाको गुणस्तर बढाउन आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। 38 राष्ट्रिय शिक्षा दिवस एवं 51 अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै सरकारवालाहरूले यस्तो बताएका हुन्। जिल्ला शिक्षा समिति सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको शैक्षिक अन्तर्क्रिया एवं सम्मान कार्यक्रममा बोल्दै क्षेत्रीय निर्देशक हरि गौतमले आधुनिक युग भए तापनि गुणस्तरीय शिक्षा प्राप्त गर्न नसकेको बताउनु भयो। उहाँले प्रविधिको विकास मात्रै नभएर सामाजिक रूपमा पनि धेरै परिवर्तन भएको भन्दै पाठ्यक्रममा नयाँपन आवश्यक भएको अनाउनु भयो। हाम्रो सामु धेरै चुनौतीहरू छन्। जस्तो 63 साल वैश्विक शिक्षाको परिवर्तन पश्चात राजनीतिक दृष्टिकोणले देखिएका कल्पना गरिएको समाजको निर्माणको लागि हामी अघि बढिरहेका छौँ। सङ्घीय संरचनामा हाम्रो शिक्षा गइरहेको छ। त्यसमा अब जनप्रतिनिधि आइसक्नु भएको छ स्थानीय तहहरूमा, स्थानीय निकायहरूमा। अब शिक्षाले मतलब संवैधानिक रूपबाट पनि धेरै जिम्मेवारी तल दिइरहेको अवस्थामा अब हामीले धेरै कुराहरू गर्नु छ। पाठ्यक्रमदेखि लिएर अब कस्तो किसिमको पाठ्यक्रम हाम्रो स्थानीय तहमा चाहिन्छ, राष्ट्रिय स्तरको कस्तो किसिमको पाठ्यक्रमहरू चाहिन्छ, कति विषयहरू राष्ट्रिय स्तरबाट सबैलाई समान रूप र कति विषयहरू तल क्षेत्र प्रदेश र स्थानीय तहमा कम्पेटिबल गर्नुपर्दछ, यस्ता कुराहरू र त्यसका अब जस्तो कि अब मैले 50 वर्ष पहिला पढ्ने विद्यालयको मतलब कुरा र मतलब टेक्नोलोजीको प्रयोग र अहिले पनि केही विद्यालयहरू शिक्षकहरू केही अवस्थाबाट अध्यापन गरिरहेको अवस्थामा अहिले हामीले भने जस्तो गुणस्तरीय शिक्षाहरू शिक्षा प्राप्त गर्न सकिरहेका छैन। कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले शिक्षालाई हेर्ने दृष्टिकोणलाई बदल्न जरुरी रहेको बताउनु भएको छ। भविष्यका दक्ष जनशक्ति उत्पादन नै शिक्षाले गर्ने भन्दै उहाँले शिक्षामा गरिएको ठुलो लगानीलाई उपलब्धिमूलक बनाउनु पर्नेमा जोड दिनुभयो। शिक्षामा ठुलो लगानी छ किनभने शिक्षाबाटै त्यो जनशक्ति उत्पादन हुन्छ जसले भोलि समाजको, राष्ट्रको विभिन्न जिम्मेवारी दिन्छ। यसकारण शिक्षाको गुणस्तर र शिक्षाको स्तर हामीले एउटा लेभलभन्दा माथि पुर्याउन सकेनौँ भने त्यस विकासमा त्यसले पुर्याउन सक्दैन र त्यसको लगानीबाट एउटा हामीले सार्थक प्रतिफल पाउन सक्दैन।
त्यस्तै कार्यक्रममा आफ्नो भनाइ राख्दै मनोपरामर्शदाता डाक्टर सुशील कर्णेलले शिक्षामा गुणस्तर ल्याउनका लागि हरेक व्यक्तिको सोचमा परिवर्तन ल्याउन आवश्यक रहेको बताउनु भयो। उचित शिक्षाका लागि अभिभावक र शिक्षकले आफूमा परिवर्तन ल्याउन अत्यावश्यक भएको उहाँको भनाइ छ। प्यारेन्ट्स चेन्ज हुन चाहँदैन, किन चाहँदैन भन्दा एउटा प्यारेन्ट्स मेरो बच्चा यो बच्चा खडा पढ्दै पढ्दैन सर भने उसले फर्स्ट गरोस्। प्यारेन्ट्सले चाहने चिज भन्दैछु, सर यो पढ्दै पढ्दैन सर यसलाई अलिअलि गाली गर्नु पऱ्यो भनेर प्रधान अध्यापक अगाडिपट्टि आफ्नो बच्चालाई राखेर मेरो बच्चा पढ्दैन भनेर त्यो बच्चाले फर्स्ट सेकेन्ड बनिदियोस्, एक घरमा गएपछि मजाले काम गरिदियोस् अनि उसको कामलाई पनि असिस्ट गरिदियोस् र बाबा आमा चेन्ज हुनु नपरोस्, बच्चा मात्रै पढिदिइरहोस् मसिन बनिदियोस्, त्यो चाहिँ हरेक प्यारेन्ट्सको छ चाहना र त्यही प्यारेन्ट्सले चाहन्छ। प्यारेन्ट्स चेन्ज हुन चाहँदैन, हामीले भनेका हुन्छौँ मिनिमम 20 मिनट आफ्नो बच्चासँग बसिदिनुहोस् मात्रै 20 मिनट, 30 मिनट तपाईँको बच्चा आफै तपाईँसँग बस्दैन भागिहाल्छ। कार्यक्रममा जिल्ला शिक्षा अधिकारी जित बहादुर शाहले सुर्खेतको शिक्षाको सन्दर्भमा विगतको समीक्षा र चालु वर्षको अभिमुखीकरण विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा जिल्लाका उत्कृष्ट शिक्षक, उत्कृष्ट विद्यालय र सामुदायिक विद्यालयतर्फ उत्कृष्ट नतिजा ल्याउने 3 जना विद्यार्थीलाई सम्मान गरिएको थियो। जिल्ला समन्वय समिति सुर्खेतका संयोजक छविलाल सिग्देलको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। यसैबीच हामीले वीरेन्द्रनगरमा भेटिएका केही नागरिकलाई शिक्षालाई गुणस्तरीय बनाउन के गर्नुपर्ला र पूर्ण साक्षर जिल्ला घोषणा भए पनि यो व्यवहारमा देखिएको छ त भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। अब शिक्षालाई गुणस्तर र परिवर्तनशील गर्नका लागि त सर्वप्रथम त विद्यालय तहबाट विद्यार्थीहरूलाई बालमैत्री शिक्षा दिन पर्यो अनि शिक्षकले पनि बालबालिकालाई गर्ने व्यवहार उनीहरूलाई पिटेर मात्रै नभएर सैद्धान्तिक शिक्षाभन्दा पनि व्यावहारिक शिक्षामा जोड दिएर त्यो पठन पाठनलाई अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। अब साक्षरता घोषणा त भयो, साक्षरता घोषणा गर्नका लागि विभिन्न खाले कार्यक्रमहरू त गर्यो, जिल्ला शिक्षाले कार्यक्रमहरू त गर्यो, साक्षरता कार्यक्रम साक्षर उत्तर कार्यक्रमहरू गर्यो। गर्नलाई मात्रै नभएर त्यो चाहिँ समुदायमा रहेका अलिकति वृद्ध अवस्थाका मानिसहरू त्यो तहसम्म त पुगेको अवस्था छैन। अब गर्नलाई घोषणा त गर्यो, हाम्रो सुर्खेत जिल्लालाई साक्षरता घोषणा गर्नपर्छ भन्ने एउटा नीतिमा भए पनि व्यावहारिक मात्रामा अलिकति कम भएको जस्तो मलाई महसुस लाग्छ। शिक्षा प्रणालीलाई राम्रो गराउन त सर्वप्रथम प्रमुख भूमिका त अब शिक्षा मन्त्रालयको नेपाल सरकारको हुनुपर्छ र प्रत्येक विद्यालयमा बालमैत्री वातावरणमा पढाउनुपर्छ भन्ने त्यस्तो खालको हुनुपर्छ। पुरस्कार र दण्ड जो छ त्यसलाई पनि राम्रोसँग व्यवस्थित गरेर लैजानुपर्छ। प्रत्येक बालबालिकालाई मायालु घर भने जस्तै मायालु विद्यालय भन्ने एउटा नीति ल्याएर त्यसरी अगाडि लैजाँदा बालबालिकाको र शिक्षामा केही न केही गुणस्तरीयता हुन्छ जस्तो लाग्छ मलाई। त्यो एउटा नीति अथवा दस्तावेजमा मात्रै रहेको जस्तो लाग्छ, खासै कार्यान्वयन भएको जस्तो लाग्दैन। अझै पनि गाउँमा जाँदाखेरि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दा समूहको बैठकहरूमा जाँदा अझै पनि औठा छाप गर्ने दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा आमाहरू अझै पनि हुनुहुन्छ। खासै नीतिमा मात्रै एउटा भयो भनेर घोषणा एउटा अभिलेखमा मात्रै रहेको जस्तो लाग्छ मलाई। सबैभन्दा पहिले त हाम्रो देशमा जुन शिक्षा सम्बन्धी नीति नियमहरू भन्छ ऐन कानुन त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा लाग्नुपर्दछ सबै जिम्मेवारी निकायहरूले। अब नीति नियमहरू बन्छ त्यो कार्यान्वयन हुँदैन के, अनि हाम्रो शिक्षा प्रणाली चाहिँ जुन पहिले भाषणमा हुन्छ त्यो पछाडि चाहिँ कार्यान्वयनमा आएको हुँदैन। त्यसैले बनेका ऐन नीति नियमहरूलाई चाहिँ कार्यान्वयन गर्न पक्षमा सबै चाहिँ एकजुट हुनुपर्छ, सम्बन्धित निकायले चाहिँ चासो लिनुपर्छ। जो केन्द्रीकृत शिक्षा प्रणाली छ त्यसले चाहिँ अहिले स्थानीय पालिकाहरूमा लिने चाहिँ सुरु त भएको छ तर अझै पनि त्यसलाई व्यापक रूपमा सञ्चालन भएको छैन। त्यसैले यो शिक्षा प्रणालीलाई चाहिँ स्थानीय स्तरदेखि सञ्चालन गर्ने, अनुगमन गर्ने अनि के कस्ता शैक्षिक प्रणालीहरूको खाँचो पर्छ सम्बन्धित सबैले चाहिँ चासो देखाउनु पर्दछ जस्तो। र यो साक्षरता दिवस मात्रै सरकारले घोषणा गर्यो नेपालमा, सुर्खेत जिल्लालाई जस्तै मध्यपश्चिमको र सुदूरपश्चिमको पहिलो जिल्ला सुर्खेतलाई साक्षरता दिवसको रूपमा घोषणा गरे तापनि यो कार्यान्वयनको रूपमा सरकार पक्ष जनपक्षबाट कुनै पनि यो कार्यान्वयनमा हुन सकेको छैन। साक्षरता मात्रै जस्तै 95% हुँदा बित्तिकै साक्षरता हुन्छ भन्ने कुराहरू, शिक्षित हुँदा बित्तिकै साक्षर हुनुपर्छ भनेर साधारण लेखपट गर्ने मान्छेलाई साक्षरता भनिन्छ भने तर यहाँ 95% नभए तापनि हामीले साक्षरता गराइरहेको अवस्था छ के। 95% त्यहाँ छ कि छैन भन्नको लागि हामीले के डाटा एकिन गरेर हामीले
प्रत्येक ठाउँ ठाउँमा गाउँ गाउँमा पुगेर त्यहाँको डाटाहरू लिएर एकिन गरेर साक्षरता छ कि छैन भन्नुको लागि सरकारवालाहरू त्यहाँ गएर बुझ्नु पऱ्यो के यहाँ के छ भन्दाखेरि साक्षरता पुगेको छैन तर 95% पुगेको छैन तर त्यो साधारण हिसाब गर्न जान्दैन साधारण आफ्नो नाम लेख्न जान्दैन तर के त यहाँ साक्षरता घोषणा गरेको हामीसँग खबरहरू अरू पनि छन् अहिलेलाई भने यो छोटो विश्राम फोटोमा हेरे कि नानी यिनी हुन् त होइन हजुर होइन यिनी त मेरी अर्की छोरी हुन् उनी आउँदै आउँदैन वा कति राम्री गहनाहरू पनि कति राम्रो सुहाएको साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू गहना त सबैतिर पाइएला तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ गहना तपाईँको श्रृङ्गार मात्र होइन पहिचान र सम्पत्ति पनि हो त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस् संस्कृति ज्वेलर्स वीरेन्द्रनगर छ सुर्खेत एक मात्र ग्यारेन्टेड गहना पसल मात्र ग्यारेन्टेड गहना पसल सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस् एथेस्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ सम्पर्कका लागि फोन नम्बर 083-520-316 वा 98-487-3316 शैक्षिक उत्कृष्टताको नमुना जनमाध्यमिक विद्यालय वीरेन्द्रनगर सुर्खेत विश्रामपछि वान मिडियाको समावेशी खबरमा फेरि स्वागत छ र अब बाँकी खबरहरू नेपाल इन्जिनियरिङ एसोसिएसन सुर्खेत शाखाको प्रथम भेला वीरेन्द्रनगरमा सम्पन्न भएको छ सङ्गठन विस्तारको क्रममा 12 शाखाको रूपमा सुर्खेतमा नयाँ कार्य समिति गठन गर्नका लागि भेला आयोजना गरिएको नेपाल इन्जिनियरिङ एसोसिएसनका केन्द्रीय महासचिव उमेश प्रसाद थानीले जानकारी दिनुभयो नेपालमा रहेको इन्जिनियरको पेसागत हितका लागि काम गर्नका लागि यो सङ्गठनको स्थापना गरिएको उहाँको भनाइ छ अहिले देशभरका 22,000 इन्जिनियर यो सङ्गठनमा आबद्ध भएको महासचिव थानीले जानकारी दिनुभयो नेपालमा रहेका सम्पूर्ण इन्जिनियरहरूको पेसागत हकितको लागि पेसागत मर्यादाको लागि एउटा गठन भएको एउटा संस्था हो यो 2024 स्थापना भएको संस्था हो यसमा अहिले हाल नेपाल राज्यभित्रका 22,000 इन्जिनियरहरू आबद्ध छन् कार्यक्रममा इन्जिनियर रामप्रसाद घिमिरे सिनियर डिभिजन इन्जिनियर आविद हुसेन मिया ठाकुराई सिनियर इन्जिनियर प्रेमराज घिमिरे सुरज भण्डारी लगायत सुर्खेतका विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका इन्जिनियरहरूको सहभागिता रहेको थियो सुर्खेत लगायतका अधिकांश स्थानमा सुन व्यवसायीहरूले सुनका गहना बनाउँदा प्रयोग हुने रसायन काडमियम मानव स्वास्थ्यका लागि अत्यन्त हानिकारक भएको पाइएको छ मध्यपश्चिमाञ्चल विश्वविद्यालय विज्ञान तथा प्रविधि संकायका डिन एवं वैज्ञानिक प्राध्यापक डाक्टर देवबहादुर खड्काले यो नजानेरै नेपालमा प्रयोग भइरहेको रसायन भएको बताउनु भएको छ सुनका गहना बनाउँदा सुन जडान अर्थात् सोल्डरका लागि यसको प्रयोग नजानेरै भएको हुन सक्ने उहाँले
यसको प्रयोग भारतले सन् 1960 नै बन्द गरेको स्मरण गराउनु भयो। नेपालमा के नीति छ त्यो बारे आफू स्पष्ट नभएको बताउँदै प्राध्यापक डाक्टर खड्काले तत्काल यसको असर नदेखिए पनि यसले शरीरको डिएनए नै नष्ट गर्ने, जीवित सेललाई असर गर्ने, कलेजो एवं किडनीको स्टोन लगायत क्यान्सर नै हुन सक्ने बताउनु भयो। उहाँका अनुसार शरीरमा ट्युमर बढ्दै जानेदेखि लिएर हड्डीमा समेत यसले असर गर्ने बताउनु भएको छ। यो रसायनबाट आएको धुवाँले सबैभन्दा बढी असर गर्ने र लगाउनेलाई पनि बिस्तारै असर गर्ने अनुसन्धानबाट खुलेको प्राध्यापक डाक्टर खड्काले बताउनु भयो। उहाँका अनुसार यसको बदलामा जिङ्क लगायत रसायनहरू पनि प्रयोग गर्न सकिने भए पनि नेपालमा काडमियम सिडी नै प्रयोग हुने गरेको पाइएको छ। सुनमा काडमियम, जिङ्क, कपर र तामा, सिल्भर र चाँदी लगायतका रसायनहरू मिसाएर मात्र गहना जडान हुने गर्दछ। यद्यपि नेपाल जस्तो विकासोन्मुख देशमा नै काडमियम बढी प्रयोग हुने गरेको पाइएको हो। चौकुने गाउँपालिकाले आफ्नो मुख्य आय स्रोतका रूपमा बाख्रा पालन व्यवसायलाई बनाउने भएको छ। चौकुनेका वडा नम्बर 8 गुठु बजारमा शुक्रबार आयोजना गरिएको एक कार्यक्रममा गाउँपालिकाका प्रमुख लगायत विभिन्न वडाले यस्तो निर्णय गरेका हुन्। क्षेत्रीय पशु सेवा निर्देशनालयका निर्देशक डाक्टर किशनलाल भट्ट, जिल्ला पशु सेवा कार्यालय सुर्खेतका कार्यालय प्रमुख तारा केशर सुवेदी लगायतको उपस्थितिमा गाउँपालिकालाई 1 करोड अनुदान दिइने र बियर जातको बाख्रा पालन परियोजना सुरु गरिने बारे छलफल भएको बताइएको छ। गाउँपालिकाले मोडेल फर्म आफैले चलाउने र सबै 10 वडामा किसानले पनि आयोजना फर्मका रूपमा यसलाई विस्तार गर्ने योजना बनेको बताइएको छ। परियोजना सुरु भएपछि त्यहाँका 1200 बढी किसानहरू लाभान्वित हुने पशु सेवा शाखा गुटुका इन्चार्ज भोज प्रसाद चपाईँले जानकारी दिनुभयो। कार्यक्रम सुरुमा वडा नम्बर 6 को ढकमके, वडा नम्बर 7 डाब र 8 गुटुमा सुरु हुने समेत त्यहाँबाट अध्यक्ष धीरबहादुर साईले ए1 मिडियालाई जानकारी दिनुभएको छ। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य खबर फेरि एकपटक। भ्रष्टाचार विरुद्धको अभियानमा जनप्रतिनिधिको सामूहिक प्रतिबद्धता, घुस खान्न, दिन्न र सहन्न भनी हस्ताक्षर। शिक्षा र साक्षरता दिवस विभिन्न कार्यक्रम गरी सुर्खेतमा पनि मनाइयो। गुणस्तरीय शिक्षा अझै हुन नसकेकोमा चिन्ता व्यक्त। नेपाल इन्जिनियर एसोसिएसन सुर्खेतको प्रथम भेला सम्पन्न। 12 शाखाका रूपमा भेला गरिएको महासचिव थानीको भनाई। र सुनका गहना बनाउँदा प्रयोग हुने रसायन काडमियम हानिकारक हुने तथ्य फेला। मानव स्वास्थ्यमा क्यान्सरसम्म हुन सक्छ। अवस्थ अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना रहेको छ ए1 मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर रहेको छ 083-523-575। तपाईँ हामीलाई ए1 मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.myA1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।